हेलो डियर फ्रेन्ड्स, म आज कोस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लिएर आएको छु तपाईहरुको सामु। यहाँ चाहिँ के छ भने कसरी गर्ने कोस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यो क्वेशनलाई चाहिँ कसरी सल्भ गर्ने, यो चाहिँ हाम्रो 2078 को क्वेशन गरेको छु। 18 को चाहिँ बी मा आइराख्छ यो क्वेशन हरेक चोटी। यो चाहिँ 3 मार्क्स को हुन्छ। यसको चाहिँ 3 मार्क्स यो गरे मार्फत 3 मार्क्स पाइन्छ। हाम्रो चाहिँ यहाँ के गर्नुपर्छ भने यसमा कोस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा यसमा फोकस गर्नुपर्ने कुरा के छ भने यहाँ प्रस्तुत गरेको छु। यहाँ यसो हेर्नु होला। हामीले चाहिँ के गर्नुपर्छ भने यो इन्कम आइटम्सहरु र एक्सपेन्सेस आइटम्सहरु चिन्नुपर्ने हुन्छ। यसमा चाहिँ इन्कम आइटमहरु यति जुन छ नि, यो सबै आइटमहरु थाहा पाएपछि यति आइटमहरु आयो भने प्लस गर्ने, यति आइटमहरु आयो भने माइनस गर्ने भन्ने बारेमा थाहा पाउनु पर्ने हुन्छ। यसमा फर्स्ट स्टेप भनेको यही हो। इन्कम आइटम्सहरु आयो भने जस्तै कमिसन, रेन्ट, इन्ट्रेस्ट, डिस्काउन्ट, डिभिडेन्ड रिसिभ गरेको कुराहरु जुन हुन्छ नि, पीएल को क्रेडिटमा जुन हुन्छ आइटमहरु हो, त्यो सबै आइटमहरु आएको हुन्छ। अनि हाम्रो चाहिँ यो ट्रान्सफर फी भयो, ब्याड डेब्ट रिकभर्ड भन्ने शब्द, क्रेडिटेड भन्ने शब्द, एप्रिसिएसन भन्ने शब्द, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने शब्द, यो सबै शब्दहरु आयो भने प्लस गर्ने अनि माइनस गर्ने आइटमहरु है। बैंक इन्ट्रेस्ट, प्रोभिजन फर डाउटफुल डेब्ट, ब्याड डेब्ट, ओपनिङ स्टक भयो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भयो अथवा एक्सपेन्सेस बन्न सक्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा एक्सपेन्सेस बन्न सक्छ। यसमा फ्याक्ट्री अथवा वर्क ओभरहेड भने पनि हुन्छ अथवा वर्क अथवा फ्याक्ट्री एक्सपेन्सेस भने पनि हुन्छ। डिप्रिसिएसन भन्ने शब्द, गुडविल, रिटर्न अफ भन्ने शब्द, डेबिटेड भन्ने शब्द, ट्याक्स पेड, इन्कम ट्याक्स, इन्ट्रेस्ट चार्ज भन्ने शब्द, यस्ता शब्दहरु आयो भने हामीले चाहिँ माइनस गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ एउटा क्वेशन छ यो 18 को बी मा। मैले चाहिँ यहाँ के गर्नुपर्छ भने यसलाई पहिला गरी यो क्वेशन सल्भ गर्नु भन्दा पहिला गरी हामीले यो जुन नेट प्रॉफिट सोन बाय फाइनान्शियल अकाउन्टिङ जुन छ नि, यो 45,000 हो। यहाँ चाहिँ हामीले पहिला गरी यो गर्नु भन्दा, यो क्वेशन सल्भ गर्नु भन्दा पहिला गरी वर्किङ नोट बनाउनु पर्ने हुन्छ। हाम्रो वर्किङ नोटमा के हुन्छ भने एउटा कोस्ट अकाउन्ट, एउटा फाइनान्शियल अकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ के भनेछ भने हाम्रो चाहिँ फाइनान्शियल अकाउन्ट भने फाइनान्शियल अकाउन्टमा टिक लाउने। फाइनान्शियल अकाउन्टमा टिक लाएपछि अब हेर डिप्रिसिएसन आयो भने के गर्ने, माइनस गर्ने। हेर यहाँ लेखेको छु, डिप्रिसिएसन आयो भने के गर्ने, माइनस गर्ने। त्यही भएर के गर्ने, अब फाइनान्शियल अकाउन्ट, अब सुरुमा चाहिँ फाइनान्शियल अकाउन्ट भने यो फाइनान्शियल अकाउन्टमा टिक लगाउने। टिक लगाएको जुन हुन्छ नि हो, यसैमा चाहिँ हामीले एड गर्ने हो, एडजस्टमेन्ट गर्ने हो। जसरी पनि इक्वल बनाउने हो। कोस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्टलाई इक्वल बनाउने हो। यसैमा थपेर प्लस अथवा माइनस गएर इक्वल बनाउने हो। त्यही भएर हाम्रो चाहिँ यहाँ के दिएछ भने डिप्रिसिएसन ओभरचार्ज इन कोस्ट अकाउन्टिङ। अब कोस्ट अकाउन्टिङमा के गरेछ, डिप्रिसिएसन। कोस्ट अकाउन्टिङमा माइनस 10,000 लेख्ने। इक्वल बनाउने भनेको त यसमा एडजस्टमेन्ट गरेर न इक्वल बनाउने हो। त्यही भएर यहाँ 0 गरेर माइनस 10,000 लेखिदिने। यहाँ केही पनि उस गरे हैन, खर्च गरे हैन, त्यही भएर 0। अनि यहाँ इक्वल बनाउनको लागि माइनस 10,000। यदि प्लसमा छ भने प्लसमा नै इक्वल बनाउने, माइनसमा छ भने माइनसमा नै इक्वल बनाउने। तर माइनस 10,000 आयो। अर्को क्वेशन, अन्डर भ्यालुड ओपनिङ स्टक इन फाइनान्शियल अकाउन्टिङ भनेछ। फाइनान्शियल अकाउन्ट अन्डर आउने बित्तिकै केमा भनेको छ, फाइनान्शियल अकाउन्टिङमा भनेछ। भने फाइनान्शियल अकाउन्टमा 0 लेखिदिने तुरुन्तै। जस्तै कोस्ट अकाउन्ट भनेको भए कोस्ट अकाउन्टमा 0 लेख्ने हो। अनि यहाँ के भनेछ, तर यहाँ भनेछ फाइनान्शियल अकाउन्टिङ भनेछ। भने फाइनान्शियल अकाउन्टिङमा अन्डर आउने बित्तिकै, यति याद गर्ने दिमागमा, यो अन्डर आउने बित्तिकै के गर्ने, फाइनान्शियल अकाउन्टमा 0 राख्ने। यहाँ हामीले के गर्दिने, अपोजिट वाला उसमा गर्दिने के साइड तर्फ माइनस। किन, ओपनिङ स्टक भनेको के हो, खर्च हो नि।
हेर ओपनिङ स्टक आयो भने के गर्ने माइनस गर्ने त्यही भएर ओपनिङ स्टक आएको छ फाइनेन्सियल एकाउन्टिङमा भने माइनस हो गर्ने तर कहाँ गर्ने हो अपोजिटमा गर्ने एडजस्टमेन्ट गर्ने त फाइनेन्सियल एकाउन्टिङमा हो तर अन्डर आउने बित्तिकै त्यसको अपोजिटमा गरिदिने कोस्ट एकाउन्टमा -8000 इक्वल बनाउन पर्यो भनेपछि यहाँ माइनसमा छ भने यहाँ पनि -8000 यहाँ थप्न पर्यो -8000 अनि इक्वल भयो हो अर्को आउँछ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन फाइनेन्सियल एकाउन्टिङ भनेछ फाइनेन्सियल एकाउन्टिङमा के गरेको छ इन्भेस्टमेन्ट गरेपछि त हामीले ब्याज पाउने हो भनेपछि हाम्रो लागि त फाइदा हो नि प्लस हो नि त हेर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो भने के गर्ने प्लस गर्ने त्यही भएर यहाँ फाइनेन्सियल एकाउन्टमा प्लस गरियो यहाँ केही पनि हाम्रो चाहिँ पाएको छैन तर कस्ट एकाउन्टमा 0 गरिदिने अब 0 बनाउन पर्यो 0 बनाउनको लागि त के गर्न पर्यो प्लस यहाँ छ -11000 गर्न पर्यो अनि प्लस माइनस गरेर काटिन्छ काटेर चाहिँ 0 हुन्छ हो त्यसरी यसै रफली गरिदिने रफ गरेपछि माथि के गर्ने कोस्ट कोस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेखेर यहाँ चाहिँ यसको फर्मेट भनेको यस्तो हुन्छ पार्टिकुलर अमाउन्ट हुन्छ सुरुमा के भने नेट प्रॉफिट सोन बाय फाइनेन्शियल एकाउन्टिङ भने हैन फाइनेन्शियल एकाउन्टिङ भनेपछि हामीले सुरुमा लेख्नुपर्ने हुन्छ नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्ट भनेर यहाँ 45000 लेखिदिने अब यहाँ सबै आइटम केमा छ माइनसमा छ यहाँ पनि लेस गरेर अब क्वेशनमा जे छ त्यही डिट्टो सार्दिने के फटाफट गरेर हेर डिप्रिसिएसन ओभर चार्ज इन कोस्ट एकाउन्टिङ भनेर यहाँ पनि त्यही लेखिदिने त्यो लेखेर कोस्ट एकाउन्टिङ यहाँ 10000 माइनसमा छ त्यही भएर माइनसमा आयो यहाँ पनि यसरी अन्डर भ्यालु यो पनि सेम टु सेम 8000 11000 यसरी लेखेर यसले क्याल्कुलेसन गरेर माइनसमा नै गर्ने क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेटरमा गर्दाखेरि माइनसमा नै जो गर्नुपर्छ हेर माइनसमा छ तर माइनस 10000 माइनस 8000 माइनस 11000 गरेर कति आयो -29000 गरियो र यो क्याल्कुलेसन गर्ने अब -29000 प्लस 45000 गरेर 16000 आयो एन्सर मिल्यो हेर 16000 एन्सर मिल्यो हाम्रो 16000 एन्सर मिल्यो त्यो एन्सर आएपछि यहाँ लास्टमा के लेख्नु पर्ने हुन्छ माथि फाइनेन्शियल एकाउन्ट छ भने तल कोस्ट एकाउन्ट लेख्नु पर्ने हुन्छ नेट प्रॉफिट प्लसमा आएको छ त्यही भएर प्रॉफिटमा हुन्छ अनि माइनसमा आएको भए माइनसमा लेख्नु पर्ने हुन्थ्यो यदि माथि माइनसमा हुन्थ्यो भने अमाउन्ट यहाँ माइनस गरेर लेख्न पर्थ्यो त्यही भएर यहाँ प्रॉफिटमा छ प्लसमा छ त्यही भएर नेट प्रॉफिट एज पर माथि फाइनेन्शियल एकाउन्ट आछ भने कोस्ट एकाउन्ट हुन्छ यदि माथि कोस्ट एकाउन्ट हुन्थ्यो भने तल फाइनेन्शियल एकाउन्ट लेख्नु पर्ने हुन्छ यति हो आजको लागि हेर्नु होला र सकेसम्म आफ्नो साथीहरुमा शेयर गर्नु होला।